Mr. Subhash Sukla, please come forward and collect your honorary PhD in Ayurvedic medicine. So congratulations, Mr. Subhash, on your completion of honorary PhD. जय मसी नमस्कार सम्पूर्णलाई स्वागत छ सत्य बाटो अनलाइनमा र यति बेला हामी दिल्लीमा छौँ विशेष गरी चाहिँ हाम्रो सुभाष लिम्बु दाजु दिल्लीमा सम्मानित हुनुभएको छ र अवार्ड पनि पाउनुभएको छ धेरैजना शुभचिन्तकहरूले यस विषयमा पक्कै पनि चासो लिइराख्नु भएको छ यो अवार्ड के को र कसरी पाउनुभयो र कहाँबाट पाउनुभयो यस विषयमा उहाँको मुखबाट म तपाईँहरूमा आज म प्रश्न पार्न चाहन्छु है त स्वागत छ दाजु तपाईँलाई जय मिश्री धन्यवाद दिल्लीमा जुन किसिमले तपाईँले एउटा सम्मानित हुनुभएको छ र अवार्ड पाउनु भएको छ होइन यस विषयमा पक्कै पनि हाम्रो शुभचिन्तक बिहान कि तपाईँको शुभचिन्तक धेरैजना हुनुहुन्छ सत्य बाटो अनलाइनमा जोडिनु भएको उहाँलाई भनिदिनुहोस् न होइन यो त मैले जडीबुटीमा धेरै लामो समयदेखि अनुसन्धान गर्दै आइरहेको छु त्यो सबैलाई थाहै छ होइन औषधिहरूको पनि निर्माण गरिरहेको छु करिब 25-30 वर्ष लामो अनुसन्धानहरू मेरो भइ नै रहेको छ नि त यसै सिलसिलामा चाहिँ यो अब जुन जर्मनीको युनिभर्सिटीबाटको चाहिँ उहाँको हेडक्वार्टर चाहिँ दिल्लीमा रहेछ अनि उहाँहरूबाट यो कुरो थाहा पाइसकेपछि चाहिँ म जडीबुटीको लामोसँग अनुसन्धान भएको कारणले गर्दा चाहिँ अवार्ड मैले पाएको हो कि मतलब अब तपाईँ 25 वर्षभन्दा बढी भइसक्यो एउटा कस अनुसन्धान गर्दै तपाईँ आयुर्वेदिक जस्तो तपाईँले भन्नुहुन्छ नि एउटा स्लोगनको रूपमा बनाउनु भएको छ डलर आफ्नै देशमा भनेर होइन यसरी 25 वर्षभन्दा बढी भइसक्यो तपाईँले यो काम गर्दै आउनु भएको अहिले चाहिँ तपाईँलाई जे अब त्यो विषयलाई लिएर तपाईँलाई एउटा सम्मान गरिएको छ एउटा अवार्ड पनि तपाईँलाई डाक्टर उपाधि दिएको छ होइन त्यो डाक्टर उपाधि पनि हो अनि यसमा त मैले अब पढेको पनि छु नि त गरेको हुन्छु अब किनभने अब यसको त साइन्टिफिक नेम बोटानिकल नेम लोकल नेम सबै जान्नुपर्छ नि त यो कुरोहरू चाहिँ अब भएको थियो सबै कुराको अनि यसमा चाहिँ यो राम्रोसँगले भएकोले पनि हो अर्को चाहिँ अब म त धेरै लामो समयदेखि नै अनुसन्धान गर्दै आएकोले केले के बन्छ कसले के बन्छ भनेर मेरो क्रस क्वेसनहरू थुप्रै थियो मेरो लागि अनि उहाँहरू एकदम खुसी पनि हुनुभयो सम्मानित पनि गर्नुभयो एकदमै यो खुसीको कुरा हो हामी नेपालले एउटा तपाईँले मात्रै नभएर सारा एउटा नेपालीको पनि एउटा यो शानको कुरा इज्जतको कुरा हो होइन किनभने आज नेपालमै आज यति साह्रो बहुमूल्य अनि जडीबुटीहरू हामीले पाउँछौँ जुन खोज र अनुसन्धानमा तपाईँ 25 वर्षभन्दा बढी बिताइसक्नु भएको छ र अरू पनि त यस विषयमा होइन खोज अनुसन्धान गरिरहेका छन् जडीबुटी सम्बन्धी कतिले यो अब गरिराख्नु भएको छ कतिको यो सम्भावना देखिन्छ त नेपालमा तपाईँको अहिलेसम्मको अनुभवमा होइन अरू पनि छ भन्नाले त फर्स्टमा त म त जडीबुटी मात्रै होइन नि म फ्लोरिस्ट पनि हो मैले बोटानी पनि पढेको हो नि त मैले म बोटानी पनि गर्छु फ्लोरिकल्चर पनि गर्छु एग्रिकल्चर पनि गर्छु प्लस अझै इम्फेसिस भन्छ नि जोड चाहिँ मैले जडीबुटीलाई दिएर चाहिँ जडीबुटी चाहिँ अब एकदमै भर्जिन भनौँ न भर्जिन ल्यान्डमा भर्जिनिटीमा रहिरहेको थियो जसमा चाहिँ धेरै त्यति साह्रो सबै मानिस लागि परेको देखिनँ मैले तर जडीबुटी चाहिँ नेपालमा एकदमै हाई मतलब भनौँ न क्वालिटीको जडीबुटी नेपालमा पाइन्छ अनि गरेर मैले गरी पनि देखाएको छु कर्ममा गरेर उतारेको छु नि काममा उतारेको छ यो कुरोहरू चाहिँ आयो अब यो चाहिँ अहिले अवार्डको विषय लिँदाखेरि चाहिँ उहाँहरू पनि यस्तै गरेर खोज्नु हुँदो रहेछ होइन खोज्दै हुँदाखेरि चाहिँ मैले भेटाएको हो तर म चाहिँ फ्लोरिस योभन्दा अगाडि मैले फ्लोरिकल्चर पनि मैले गरेको हुँ अनि नेपालकै एउटा ठुलो संस्थाको छ त सामुनि बसेर नेपालमा कसरी वर्षैभरि फ्लावर फुलहरू उमार्न सकिन्छ भनेर ट्रेनिङ दिनुपर्ने थियो मैले करिब 5 वर्षको होला मैले एग्रिमेन्ट गरेर मैले उहाँलाई ट्रेनिङ पनि दिएको थिएँ अनि सबै एक्जिबिसनहरूमा भाग पनि मैले उहाँलाई लिएर मैले ट्रेनिङ मेरो चाहिँ काम चाहिँ ट्रेनिङ म अब फुलहरूको कलर्सहरू पनि धेरै निकालिदिन्छु होइन त्यो मेरो चाहिँ म यही सब्जेक्टमै पढेकै हो मैले अहिले चाहिँ अब अहिले जडीबुटीमा चाहिँ अझै मेरा रस बिजी भनौँ न अब यसले मैले गरेको कामले चाहिँ जुन
औषधिहरू बनाएर मानिसहरूलाई दिँदाखेरि धेरै निको पनि भएको प्रमाणहरू पनि छ. यसै सिलसिलामा चाहिँ मैले अवार्ड पाएको हो यो के. अब काम गरेपछि चाहिँ पाइन्छ, गर्नेको लागि सबै कुरो सम्भव छ. अब तपाईँले सोध्दै हुनुहुन्थ्यो अरूले पनि सक्छ नि त भन्नुहुँदै थियो नि, यो कुरो सम्भव छ किनभने खुला आकाश मुनि सबैलाई प्रकृतिले प्रकृतिको देन सबैलाई दिएको छ. सूर्यको रोशनीले एउटा गरिबलाई पनि त्यतिकै रोशनी दिन्छ, धनीलाई पनि त्यतिकै दिन्छ. यो होइन कि पढेको मान्छेलाई मात्रै सूर्यको रोशनीले धेरै तापक्रम दिन्छ, अनपढ नपढेको केही नजान्नेलाई दिँदैन. होइन, सूर्यको रोशनीले जसरी कसैलाई छुट्याउँदैन, माथिबाट परमेश्वरले दिनुभएको बुद्धिले कसैलाई छुट्याउँदैन. अब कुरा यहाँ यति आयो, कसले केमा प्रयोग गर्ने भन्ने कुरो मात्रै आयो क्या. गर्नेको लागि सबै कुरो सम्भव छ. हात बाँधेर चुपचाप बस्नु लाग्यो हरेक कुरो भयो के भयो भएर पकाएर के खाउँ त्यो पनि असम्भव छ कि. त्यसले गर्दा धेरैजना मानिसहरू चाहिँ अब कस्तो भने मैले डलर आफ्नो देशमा छ भनेको स्लोगन हो मेरो, छ डलर आफ्नो देशमा. किन विदेशका मानिसहरू नेपाल देखेर राल जुवाउँदै नेपाल आउँछन्, हाम्रो नेपालका मानिसहरू चाहिँ अब होस् भनेर विदेशी नै खोज्छन्. अनि विदेशी खोज्नु कति दिन हो र कति समय हो र बुढेसकाल लाग्छ, बिरामी लिएर आउँछ, यहाँ आएर लाग्छ, मर्नु मात्रै जन्मनु एउटा भयो, हुर्काउने सबै विदेशमा भयो, अनि मर्ने बेला मात्रै यहाँ आइपुग्छन्. अलिकति त राम्रो भएन. आफ्नै देशमा हामीले सङ्घर्ष गरेर आफ्नै देश बनाउनु लाग्यो भने त हामी हुन्छ नि. तर यसलाई अब गर्नेलाई चाहिँ सबै कुरो सम्भव छ. जस्तै मैले पनि उदाहरण म आफै उदाहरण बन्न सकेको छु नि त. मैले गरेँ, मकै पनि गइनँ, मैले विदेशमा पनि गइनँ. म मौका त पाएको हुँ, नेपालमा बसेर मौका पाएको हुँ मैले. राम्रो सङ्घर्ष गरिरहेको थिएँ, तर अब माथिको नजरले चाहिँ हेरिरहनु हुँदो रहेछ नि त. होइन, परमेश्वरको नजरकोमा चाहिँ सृष्टिको कुनै कुरा उहाँको दृष्टिमा छिप्दैन भन्ने कुरा बाइबलमा लेखेको पनि छ. अन्त अब कतिजनाको कुरा सुन्नु त बाइबलकै कुरा गरे भन्नुहुन्छ होला, तर बाइबल मात्रै एउटा त्यस्तो किताब हो जहाँ चाहिँ मान्छेको हृदयका कुराहरू चाहिँ छलङ्ग गरेर लेखेको छ. त मैले त जाँचेर मात्रै बाइबल पढेको, त्यो हावातल पढेको होइन. त त्यहाँ एउटा पढ्दा यस्तो मजा लाग्यो शब्दखेरि, होइन, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा पनि छिप्दैन भनेपछि चाहिँ उहाँको नजरमा चाहिँ मिहिनेत गर्नेहरूलाई चाहिँ उहाँले मात्रै माथि उठाउनुहुन्छ क्या. अब हो सरकारमा अब कतिवटा कुराहरू चाहिँ यो कुराहरूमा अहिले सरकारले ध्यान आकर्षण गर्न सकेको छैन, किनभने सरकार आफै पनि अलिक सक्षम नभएको जस्तो छ. उहाँहरू बाजिरहने जुझिरहने मात्रै भइरहेछ, तर यसले गर्दा धेरैजना वाक्क दिक्क भएर विदेशीहरू खोजिरहेछ यसले. तर विदेशीहरू चाहिँ नेपाल आएर बिस्तारै उनीहरूले अगुवाई गर्दै जाँदा लास्टमा भोलि हामी पनि रिफ्युजी हुने बेला आउँदैन हुनु. तर आफ्नो देशमा चाहिँ हामी आफैले नै सक्षम गर्नुपर्छ, हुनुपर्छ, सङ्घर्ष गर्नुपर्छ. अब अर्को कुरा भन्नुपर्छ भन्दाखेरि हामीले बालबच्चाहरूलाई काम हराउँदाखेरि चाहिँ बाल शोषण भयो भने अत्तत्त शोषण गर्नु आउँछ. त चाइना हेर्नुहोस् त, 6 वर्ष 7 वर्ष नानीहरूलाई बारीमा देखिरहेको छ त युट्युबतिर अहिले. 6 वर्ष 7 वर्षको नानीहरूलाई स्कुलमा उनीहरूलाई सबै सिकाउँदा अनि पो माथि गयो त चाइना. होइन, जापानमा नानीहरूलाई स्कुलमा सबै के अरे त्यो जोड्नु पार्ट्सहरू जोड्नु सिकाउँछ. यसरी बाल शोषण भएन नि त तिनीहरूलाई त. तर बाल उनीहरूलाई कलाहरू सानोदेखि सिकाएकोले गर्दा कसले कुन चाहिँ पक्रिन्छ, कुन चाहिँ कुन लाइन पक्रिन्छ, अनि उनीहरू अहिले चाइनालाई कसले भ्याउँछ. मेड इन चाइना पहिला त चाइना कस्तो कमुलो हुन्छ भन्दा अहिले लास्टमा आइफोन जस्तो त्यत्रो सबभन्दा महँगो फोन त्यहीँ बन्छ, जे पनि अहिले चाइनामै बन्छ. कसरी भयो भनेदेखि चाहिँ सरकार पनि लागि पऱ्यो नि त. होइन, सरकारले पनि दिए. अब अहिले हाम्रो सरकारहरूको देख्दाखेरि चाहिँ बाहिर जानुमा चाहिँ औसला दिइरहेछ, उत्साह दिइरहेछ भनेर सुन्दैछौँ हामीले. पैसा पनि दिनुहुन्छ अरे भनेर सुन्छौँ. आफ्नै देशमा चाहिँ गर्ने केही पनि दिँदैनौँ, केही पनि लगाउँदैनौँ. गर्नेलाई पनि के, अब जस्तै मैले अब जडीबुटीको लाइनमा गर्दै काम गरिरहन्छु, कति दुःख दिइरहन्छ क्या आएर, गरेँ यो भएन, गरेँ त्यो भएन. तर पनि मैले उहाँहरूसँग हारेको छुइनँ, चोरेको छुइनँ, ढाँटेको छुइनँ, सङ्घर्ष गरिरहेको छुइनँ. घरि यो भएन, तेरो यो गर, त्यो भएन, दुःख दिइरहन्छ हामीलाई. तपाईँलाई के चाहिने, हामी सहयोग गर्छौँ भन्ने त छैन कि. यो भएन, त्यो भएन, दुःख, तर पनि मैले केही छैन, म गरिरहन्छु गरिरहन्छु भन्दाखेरि आज आफ्नै देशको सक्षम वर्गहरूले चाहिँ देखेनन्. तर आज हेर्नुहोस् त अर्को देशको सक्षम वर्गहरूले चाहिँ हामीलाई यसरी बोलाएर उत्साहित गराएर दिँदाखेरि कस्तो मजा लाग्यो. तर एक प्रकारले सोध्दा चाहिँ नमजा चाहिँ के लाग्यो भने, खै त आफ्नो देशमा पनि त छ नि त हाम्रो, तर उहाँहरू जुझ्दै र बाँच्दा मात्रै ठिकै भए, दुःख दिनु मात्रै जान्दछ हो. अहिले दुःख मात्रै दिन्छ कि, हामीले एउटा काम गर्नु किन गर्यो, कसरी गर्यो, यसको खै के छ प्रमाण. अरे बाबा, प्रमाण दिँदाखेरि यसको यो भएन त्यो भएन, दुःख दिइरहने क्या. जतिलाई हामी दुःख दिन्छ, अब खै उहाँहरूले त हामीलाई दुःख दिनु भएन त, बोलाउनु भयो तपाईँ यति राम्रोसँगले. अझ यो त एउटा जडीबुटीको मेरो भयो, अहिले समाज सेवाको पनि मलाई
यति साह्रो उहाँले बोलाउनु भएको छ कि तपाईँको जस्तो समाजसेवा गरेर चाहिँ हामीले यस्तो देख्यौँ भनेर कसै उत्साह दिइरहनु भएको छ अझै पनि. सायद उहाँले पनि मलाई अत्यधिक उत्साह दिइरहनु भएको छ. तपाईँले कति धेरै समाजसेवा गर्नुभयो, नानीहरू राख्नुभएको छ होइन, र लकडाउनको बेलामा त्यति धेरै असक्षम वर्गलाई तपाईँले थुप्रो रासन पानी बाँडिदिनु भयो होइन. अनि पुलिस हाम्रो प्रहरी दाबी भयो भने त सेनिटाइजर बनाउँदै मलाई के लागिरहेको थियो, नगर्दा पनि त हुन्थ्यो नि, नभए त मेरै पैसा जोगिने. तर त्यो होइन, हाम्रो आफ्नो नेपाली दाजुभाइहरूमा कसैलाई बिचरा साह्रो गर्नु पऱ्यो भने मैले प्रहरी दाजुभाइहरूको पनि त सेनिटाइजर बनाउँदै म आफैले आफै त मुखमा पुगेर हिँडेर गइरहेँ नि. तर त्यो चाहिँ अब खै त सरकारबाट सराहनीय भएन. तर त्यही गरेको कुरा पनि अर्को संस्थाले देखेर अस्ति नै मलाई भन्यो, यति साह्रो तपाईँको यो चाहिँ समाजसेवा छ त हामी सराहनीय गर्छौँ. अन्तमा चाहिँ उहाँले यसो तपाईँ सम्मानित हुनुभयो आउनुपर्छ भनेर बोलाउनु भएको, तपाईँ पनि आउनुभयो, आफ्नो श्रीमती पनि मैले लिएर आएको छु होइन. यो खास कुरा चाहिँ हो, तर गर्नेलाई चाहिँ सबै कुरा सम्भव छ. खुसी लाग्यो, फेरि पनि तपाईँलाई बधाई छ, र आउने दिनहरूमा यसरी नै फेरि गर्दै जानुहोला, तपाईँलाई सफलताले चुमिरहोस् यही शुभकामना छ हजुरलाई. हवस्, धन्यवाद तपाईँलाई पनि है, सबै मेरो सुभन सिद्धकहरूलाई पनि, तपाईँको सायद कतिले त हाम्रो विश्वासीहरूमा त प्रार्थना पनि गरिदिनु भएको छ, खुसी नै हुनुभएको छ होइन. अझै यसरी नै अझै कसैलाई पनि कोही जडीबुटीमा काम हुन चाहने इच्छुक वर्गहरू हुनुहुन्छ भने बोटानिकल नै भएन, साइन्टिफिक नै भएन, भोलि तपाईँलाई पढ्दा लेख्दा गाह्रो भएछ भने त्यति बेला मलाई सम्झनु भने म त पैसा लिँदिनँ नि होइन, यो चाहियो त्यो चाहिँ भन्दिनँ. कसैले कुनै कुरा गर्न चाहन्छ भनेर चाहिँ हामीले निर्धा कसैले सघाउनुपर्छ, सिकाउनु पनि पर्छ. म चाहिँ अगाडि तयार छु यसको लागि चाहिँ. तर विदेश गएर आफ्नो श्रमहरू सबै सिध्याएर पछि आउनुभन्दा चाहिँ बरु यहीँनिर चाहिँ केही गर्नुहोस् जस्तो मैले गरेँ, म जस्तो हजुर अरू दुई चारजनाले गर्नुभएको छ होइन. यसरी नै हामीले आफ्नो देशलाई चिनाउनुपर्छ. पक्कै पनि सुभाष सुब्बा लिम्बू दाजुलाई धेरैले चिन्नुहुन्छ, धेरैले माया पनि गर्नुहुन्छ, उहाँको हरेक भिडियोलाई हेरिदिने गर्नुभन्छ, र पक्कै यो भिडियो पनि हेरिदिनुहुन्छ होला. हेरेर तपाईँलाई के कस्तो लाग्यो आफ्नो तर्क कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ. र यति भन्दै आजको यस भिडियोबाट म अनि सुभाष सुब्बा लिम्बू दाजु हामी नै बिदा चाहन्छौँ. हस्त, धन्यवाद. जय मसी, नमस्कार.